Sandos ko YouTube channel ni bistare hack gardin chu ma. Ke bolya bhai? Ab ke bolya? Ani sabai paisa hamle lut dine ho. Ma sanga yeah paisa. Ta sanga paisa. पल्सर 150 चलाइरहेको छु हैन तर गियर चाहिँ ठ्याक्कै मैले हामीले युज गरिरहेन भन्दा नर्मल भन्दा अलिकति फरक अपोजिट साइडमा छ क्या त्यही भएर अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ र आज हामी यति गयो भने यसो टाइम पासको लागि निक्लिएको हौँ टाइम यसो इन्जोय हान्नको लागि झन्डा पार्कसम्म जाने योजना हो हाम्रो होइन देख्न सक्नुहुन्छ हाम्रो केटाहरू हाम्रो केटाहरू कतिजना छन् भन्ने कुरा तपाईँले देखिसक्नु भयो होला होइन तिनजना चारजना हामीले बाइकले तानोस् 150 पल्सर चलाइरहेको छौँ गण्डकीको कस्तो दामी हावा लाग्यो क्या यस्तो गर्मी सक्यो आज भोलि दिनभरि होइन यो अन्त पारा अब चलाउनु पर्छ दब्ने हो मजाले ल माज ल साथीहरू है यो मेरो लागि चाहिँ नयाँ बाटो हुनेछ होइन यो र आज चाहिँ हामी जान लागेको हो चाहिँ झन्डा पार्क हामी एलेक्स सागर म प्रिन्स हामी भएर जाँदैछौँ झन्डा पार्क कति अगाडिदेखि जानी भनिरहेको थियो हामी तर अहिलेसम्म गएको थिएन क्या बाटो त राम्रै छ है अहिलेसम्म चाहिँ पिच गरेको धारण गरेको बाटो छ र छुट्टै दुनियाँमा आएको जस्तो फिल भइरहेको छ यो नयाँ ठाउँ भएर होला सायद अब हामी कतामा जाने राइट लेफ्ट आज मलाई बाइकै चल्नु जस्तो फिल भइरहेको कसो भनेको त्यही रूपमा केटा बसिरहेको ल अब हामी यहाँदेखि कालो लाग्दैछौँ देख्न सक्नुहुन्छ साथीहरू र के बोल्ने त आज केही नबोल्ने यता बोल कलरिङ आइ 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 दिउँसो दिउँसो त गर्मी हुन्छ नि त अप्ती अनि टक्क लगाएर अनि 5-6 बजीतिर चाहिँ आयो भने चाहिँ एकदम बेस्ट ठाउँ क्या चिलो हान्नलाई चाहिँ होइन झन्डा पार्क जस हाम्रो झोडदेखि ठ्याक्क मासतिर यसलाई झोडदेखि थोरै माथि यो ठ्याक्कै डाँडामा छ झन्डा पार्क त्यो चिल हान्दा चाहिँ बगाल्छ है साथीहरूसँग चट्टलाएर आउनलाई रमाइलो गर्नलाई यस्तो गर्मी महिनामा कडै ठाउँ छ होइन अझै चिसो चिसो बियर लिएर हातमा होइन
तर खाएर चलाउने चाहिँ होइन कि पछाडि बसेर भन्ने कुरा गरे पछाडि बस्नेले चाहिँ चट्ट लाएर चिसो बियर खाएर झन्डा बाटो चाहिँ धलाम रहेछ क्या अहिलेसम्म चाहिँ बाटो चाहिँ राम्रै छ है अब झन्डा बाटो पनि आइसक्यो नि एकदम बेस्ट ठाउँ छ जस काठमाडौँ भ्याली थियो कि चाहिँ आधी घन्टामा चाहिँ मजाले आइपुग्छ है है म त कस्तो अर्कै अर्कै ठाउँमा आएको जस्तो पनि लगाएको छ अरे सब सब नयाँ ढोला अब चाहिँ अफ रोड होला थोरै त होला अब कति दिन छ अफ रोड उसो हामी त्यो डाँडामा हुँदैन माथि आइपुग्यो त ल ढकाल ढकाल देख्न सक्नुहुन्छ यस्तो पारामा हामी यस्तो पारामा हामी झन्डा पार आइरहेको छौँ ए भइहाल्छ नि अझै कुन यो लान लागो गाह्रै पर्ला यार बनाएर लाने बनाएर होइन बनाएर लग्यो भने त ठिकै हो यतिकै लग्यो भने चाहिँ गाह्रो पर्छ यहाँ चाहिँ हेलो आइपुग्यो साथीहरू फाइनल्ली झन्डा पार्क फाइनल्ली आइपुग्यो साथीहरू झन्डा पार्क ल साथीहरू है अहिले चाहिँ हामी आइसकेका छौँ माथि झन्डा पार्कमा र देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट एकदमै बवाल छ होइन झन्डा पनि छ झन्डा पार्क आएपछि झन्डा नहुने कुरा हुँदैन अनि हाम्रो यहाँ फोटोसुट चलिरहेको छ अनि अलिक दामी आउँछ नि फोटो केमा आउँछ भन्दै त इन्स्टाग्राममा हाम्रो साथीको च्यानललाई यसो सब्सक्राइब हाल्नु पऱ्यो होइन एसडी मगरलाई एसडी र हामी यहाँ आइपुग्नलाई लगभग कति घन्टा आधी घन्टा लाग्यो होला जस रिङ रोडदेखि आधी घन्टामा चाहिँ हामी माथि आइपुग्न सक्छौँ होइन देख्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट तिमीलाई के भन्नुहुन्छ सबै अनि युजल सधैँ युजलमा हुनुहुन्छ हाम्रो अलिक देऊ न प्रशंसा गर न आफ्नो सधैँ भएर नि मेरो प्रिय साथी अब आत्मीय साथी यस्तो यस्तो भन अरू केही भन्नु छ मैले भने प्रिन्स यतै हेर न हामी त छ मैले झन्डा डाँडामा स्वागत छ तपाईँहरूलाई सन्तोषको भ्लगमा मैले हाइजेक गरिदिएको छु यो चाहिँ टक्क लगाएर हामी यता छौँ दामी ल बवाल छ है भ्यू चाहिँ उता पुरा काठमाडौँ छ यता पुरा नुवाकोट टक्क लगाएर हामी चाहिँ डाँडामा यौ हामीले लामो स्टिक चाहिँ ल्याएको छैन रहेछौँ त्यही भएर यो छोटो स्टिकबाट गर्दैछु सन्तोषको अब सन्तोषको युट्युब च्यानल नै बिस्तारै ह्याक गरिदिन्छु म अनि सबै पैसा हामीले लुटिदिने हो त्यही होला हाम्रो झन्डा पार्क हजुर अब अहिले हाम्रो नेपाल मोटोको च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट सेयर जसले कमेन्ट गर्यो त्यसलाई पुरस्कार छ के पुरस्कार दिन्छौ तिमी त्यसलाई नेपाल मोटोसँग राइडमा जाने चान्स मिल्छ साथीहरू है आजको लागि चाहिँ हाम्रो के भन्छ झन्डा पार्क यात्रा समाप्त भइसकेको छ होइन राति पनि परेको छ राति पनि परे पर्न लागिसकेको छ अब घर जानु पनि हुन्छ हामी अब यसपछि हामी एकदमै चटपटे खान्छौँ
यता फर्केर कहाँ हो त त्यसपछि अब हामी यसपछि राइडमा जाँदैछौँ दामी ठाउँ जाँदैछ अब यसपछि त्यही भिडियो आउँछ होला सायद होइन अरूहरू नै आउँछ नि अरूहरू नै आउनु पऱ्यो नि अनि कहाँ अरूहरू नै आउनु पऱ्यो नि आउनु पऱ्यो त्यो चाहिँ आउँछ तर कडा भएर आउँछ त्यही हो र आजको लागि चाहिँ भिडियो यस्तै भयो हाम्रो साथीको पनि च्यानल छ गएर यसो फलो हान्नु के अरे सब्सक्राइब हान्नु पऱ्यो अनि बेलको घन्टी पनि ट्याङ्क बिचमा बजाउनु पऱ्यो होइन डिस्क्रिप्सनमा राखिदिनु पऱ्यो ल त्यही हो बाई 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 गुड नाइट।